बांग्लादेश प्रस्थान गर्ने छ आज 5 बजे र म यो कार्यक्रम ढिलो नगरिकन आफ्नो भनाइ राख्नको लागि राष्ट्रिय क्रिकेट टिमको कप्तान ज्ञानेन्द्र मल्ललाई म अनुरोध गर्दछु। माननीय सदस्य सचिवज्यू, विजय सर, युवराजलाई, यहाँ उपस्थित सम्पूर्ण मेरो क्रिकेट साथीहरू तथा उपस्थित पत्रकार साथीहरू, युपिएस कप बारे भन्नुपर्दाखेरि अब कम्पिटेटिभ अब हाम्रो पहिलाको त्यो नाममा अब सिनियर प्लेयरहरू यसरी हामी यङ टिमहरू भइरहेछौँ, यङ टिम प्लेयर भए पनि मलाई जहाँसम्म छ हामीमा यो पोटेन्सियल छ, खेलाडीहरूमा पोटेन्सियल छ, चाहिँ राम्रो गर्न सक्नुहुन्छ र एउटा रिक्वेस्ट पनि के गर्न चाहन्छु भनेदेखि चाहिँ यसरी नै हाम्रो नेपाली स्कुल तयार गर्न पायो खण्डमा चाहिँ र त्यो टिमले पनि यदि इतिहासमा मात्र पनि प्र्याक्टिस म्याचहरू गर्ने भने चाहिँ हाम्रो बेन्च स्ट्रेन्थ अझ बढियो हुन्छ है र आगामी दिनहरूमा कोही इन्जर्ड हुँदाखेरि हाम्रो खेलाडीहरू इन्जर्ड हुँदाखेरि पनि त्यसको रिक्वेस्ट नै राम्रो हुनेछ है। यसरी नै अब यङ प्लेयरहरूलाई चाहन्छ अब एउटा नेपाली टिम पनि बनाउनु चाँडै चाँडै रिक्वेस्ट पनि गर्न चाहन्छु र अब इमर्जिङ कपको बारेमा अब हाम्रो टिमको पर्फर्मेन्सको बारेमा अब कस्तो छ भनेदेखि अब हाम्रो बेन यङ टिम भएकोले हामी चाहिँ मोरलेस अब हाम्रो फोकस गरेको त्यो टिम त्यो अपर्च्युनिटीलाई चाहिँ मिस नगर्ने हो, सकेसम्म त्यो पाकिस्तान बङ्गलादेश जस्तो टिमसँग चाहिँ हाम्रो राम्रोभन्दा राम्रो गेम खेल्ने नै रहन्छ है र हाम्रो फोकस भनेको अब त्यसैमा चाहिँ राम्रो गरेर यङ प्लेयरहरूले चाहिँ अझ अगाडि आएर पर्फर्मेन्स दिने र उनीहरूको अझ स्ट्रेन्थ बढाउने एक्सपोजर हुने हामी भरपुर प्रयास गर्नेछौँ र राम्रोभन्दा राम्रो नतिजा निकाल्नेछौँ। आदरणीय राष्ट्रिय खेल परिषदका सदस्य जी केशव विष्णुज्यू, त्यस्तै विजय लामा दाई, युवराज, पत्रकार मित्रहरू र मेरो प्यारा खेलाडी साथीभाइहरू र सपोर्ट स्टाफ, म्याक्सिमम कुराहरू हाम्रो क्याप्टन ज्ञानेन्द्रजीले भनिसक्नु भएको छ। सो तब पनि म छोटकरी म के भन्न चाहन्छु भने चाहिँ अलवेज मैले भन्ने छु यस मेरो राष्ट्रको लागि खेल्छु खेलिरहने छु र विजय दाईले हामीलाई हौसला पनि बढाउनको लागि आउनुभएको छ। सो थ्याङ्क यू भेरी मच फर यो कम्पनी, तपाईँको जुन संस्था छ त्यसले हामीलाई सपोर्ट अलवेज गरिराख्नुहुन्छ भन्ने विश्वास छ र यहाँ डेफिनेट हामीसँग यङ प्लेयरहरूलाई हामीले यसपल्ट चान्स दिएको छौँ। सो आई होप कि उनीहरूले पनि केही किसिमको चाहिँ पोटेन्सियल भएर खेल्छ र उनीहरूमा पोटेन्सियल छ यहाँनिर, त्यसले गर्दाखेरि नै आजको डेटमा उहाँ सिनियर टिममा पढ्नु भएको छ उहाँहरू। सो आई होप कि हामीले बेटरभन्दा बेटर क्रिकेट खेलेर त्यसको नाम उच्च गर्नेछु भन्ने म विश्वास दिन्छु। सो थ्याङ्क यू भेरी मच भएको छ र यसलाई हाम्रो विजय लामाजीले थोरै एक मिनट हामीलाई यहाँ हाम्रो प्लेयर्सहरूलाई एउटा मोटिभेसन स्वरूप एउटा आफ्नो महत्त्वपूर्ण भनाइ राख्नको लागि म अनुरोध गर्दछु। जहिले पनि हामीले एउटा कुरा सम्झनुपर्छ त्यो हो राष्ट्र, त्यो राष्ट्रलाई जब सम्झेर तपाईँले चन्द्र सूर्यलाई शिरमा राखेर अगाडि बढ्नुहुन्छ नि त्यो त्यसको महत्त्व नै अर्कै हुन्छ। आज तपाईँले त्यही गर्दै हुनुहुन्छ, चन्द्र सूर्य झन्डा लिएर नेपाललाई बङ्गलादेश लिएर जाँदै हुनुहुन्छ, तर एउटा नेपालीको हैसियतले आज तपाईँहरूलाई मैले यसो हेर्दाखेरि के देख्छु भनेर यहाँ न त तराई मधेस न पहाड पर्वत न कुनै जात कुनै धर्मको इस्यु नै छ, यहाँ त एउटै इस्यु मात्र छ त्यो हामी नेपाली हौँ, हामी नेपालीबाट जे गर्न सक्छौँ त्यो हामी गर्नेछौँ, नेपालीबाट जे गर्न चाहन्छौँ त्यो हामी गर्न सक्छौँ, त्यही रातो झन्डा त्यही चन्द्र सूर्य अङ्कित झन्डा लिएर नै हामी अगाडि बढ्छौँ। यसमा कुनै किसिमको राजनीतिकरण नहोस्, यदि राजनीतिकरण भएन भने हामी एक हो भन्ने जुन भावना छ नि खेलाडीको त्यो सधैँ रहन्छ। नयाँ टिम भन्नुभयो गुरुले, म त अझै खुसी भएँ नयाँ टिमहरू यसरी आइरहनु पर्छ, युथहरूलाई नै तपाईँहरूले अगाडि बढाउनु पर्ने। अहिले मसँग अहिले मेरो ज्ञानोपनको सम्पूर्ण सदस्यहरू आएको छ, डक्टर नवीन, दिनेश, आशिष नवीन, अर्को नवीन हाम्रो अनुप, वी आर अल टिम। हामीले टिम एफोर्ट यहाँ किन यहाँ आज मेरो आउनुको सबैभन्दा ठुलो तात्पर्य के हो भन्दाखेरि म पनि विगतको दिनमा एउटा खेलाडी थिएँ तर यो राजनीतिको शिकार भएँ म त्यतिखेर। मेरो उमेर हुँदा हुँदै मलाई एसियन जुनियर गेम खेल्नु नपठाउँदाखेरि मेरो चित्त दुखाइ भएर मैले छोडिदिएको, मभन्दा उमेर ठुलो भएको व्यक्तिलाई सानो उमेर बनाएर पासपोर्ट दिएर पठाएको थियो। त ठिकै छ, सायद म खेलाडी भएर कन्टिन्यू गर्नु नदेखेको हुनाले त्यो भएको हो कि र आज म यो ठाउँमा आइपुगेँ, तर मेरो अनुभव तपाईँहरूलाई बटुलेर अलि सेयर गर्ने हुँदैन। म के देख्छु भने तपाईँहरूमा एउटा कन्फिडेन्स देख्छु, तपाईँहरूमा म एउटा सोच देख्छु, म तपाईँहरूमा एउटा त्यो ड्राइभ देख्छु, आई क्यान डु इट, क्यान यु अल से टुगेदर विथ मी, सरी भन्नुहुन्छ आई क्यान डु, वान मोर टाइम, I can do. Very one more.
I can do, that's all. हामी गर्न सक्छौ सदस्य सचिवज्यू, नेपालीले गर्न नसक्ने कुरा केही पनि छैन. अहिले संसारको कुनै पनि कुरामा जानुभयो भने तपाईँले नेपालीले गरेको कामहरू मात्रै भेट्नुहुन्छ. नेपालमा आज कलाकार भएर बाँच्नु पनि कति खुसीको कुरा. विदेशी चलचित्र भन्दा धेरै नेपाली चलचित्र चल्न थालेको छ आजकल. नो यु विल डु फ्यान्टास्टिकली वेल. इट्स नट अबाउट विनिङ, इट्स विनिङ विथ स्टाइल. पुरानो लाइन म भन्न चाहन्न, होइन जित्दै पर्छ भन्ने छैन. पार्टिसिपेट गर्नु भने पनि ठुलो कुरो भन्छ. 21st century, थिङ्स हेभ चेन्ज. इफ यु पार्टिसिपेट यु आर गोइङ देयर टु विन. किल, किल इट एन्ड विन इट, एन्ड द्याट्स वाट आवर टिम इज गोइङ टु डु इन बङ्गलादेश. थ्याङ्क यू भेरी मच एन्ड भेरी भेरी गुड विसेस एन्ड अल द बेस्ट एन्ड गुड लक टु यु. क्याप्टेनका रूपले मात्रै होइन, फिल्मको कलाकारको रूपले पनि चिनिन्छ, एउटा खेलाडीको रूपले पनि चिनिन्छ, चिनिन्छ कुनै बेला, र एउटा समाजसेवीको रूपमा पनि चिनिन्छ. म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँ उपस्थित हुनुभएको खेलाडीको एउटा इन्करेज गर्छु. र यहाँ उपस्थित अन्य विधायक लाग्नुभएका व्यवस्थापक, कोच, क्याप्टेन र खेलाडीभित्र मैले अब धेरैपटक यहाँको बिचमा कुरा राखिसकेको छु. म धेरै दोहोऱ्याउन चाहन्न. मैले अस्ति पनि भनेको छु कि पुरानोभन्दा नयाँमा धेरै ताकत छ, त्यो नियमै हो. तपाईँहरू भगमा आउँदै लागु भएको होइन. यो प्रकृतिको चाहिँ विकासको यो चाहिँ के भने यसको प्रकृतिको यो सिस्टमकै एउटा नियम. नयाँले पुरानोलाई विस्थापित गर्छ, तर नयाँ आउँदा नयाँ शक्तिका साथ नयाँ दोषका साथ आउँछ. खालि त्यसलाई प्रमाणित गर्ने काम मात्रै. अहिले तपाईँहरूलाई यो प्रमाणित गर्ने अवसर आएको छ. यसको अर्थ पुरानोलाई अहिले हामीले पुस गर्नुपर्छ भन्ने खोजे स्वाभाविक क्रमले त्यो के भने उहाँहरू विस्थापित हुनुहुन्छ र नयाँ आउँछ. नयाँ आउँदाखेरि नयाँले अझ राम्रो गर्नुपर्छ. त्यो तपाईँहरूलाई त्यो प्रेसर के निकै छ, प्रेसरमा खेल्नुहोस् म भन्दिनँ, तर त्यसलाई त्यो के कमसेकम मन राख्नुहोस् कि पुरानोभन्दा हामीले केही न केही राम्रो गर्नुपर्छ, राम्रो गर्न सक्छु, त्यो तागत छ भने. त्यसैले अझ मैले क्याप्टनले भने भन्दा आई क्यान डु भन्दाखेरि आई क्यान विन भन्नुहोस्, उस्याल विन, त्यो दुष्का साथ तपाईँहरू खेल्नुहोस् भन्ने मेरो बिचमा अनुरोध चाहन्छु. र तपाईँलाई यही मौकामा यो क्यान निलम्बित भए पनि क्यानमा नियुक्त भएका कर्मचारी त्यो आइसिसीले के भने जुन स्यालेरी दिनुपर्ने हो त्यो धेरै लामो समयदेखि रोकिएको छ. खेलाडीहरूलाई जुन कमिटमेन्ट गरिरहेको छ जुन चाहिँ दिनुपर्ने भत्ता हो त्यो रोकिएको छ. म यही कार्यक्रम मार्फत साझा गर्न चाहन्छु कि योभन्दा अगाडि उठेको टिकट कलेक्सन र अस्तिको उठेको टिकट कलेक्सनको रकमबाटै तुरन्त त्यो पैसा देऊ भनेर मैले आइसिसीलाई पत्रचार गरेछु. कसै व्यक्तिको खातामा त्यो पैसा रहनु हुँदैन. त्यो पैसा चाहिँ जे कमिटमेन्ट गरेको छ आइसिसीले त्यो कमिटमेन्ट पुरा गर्नलाई कमसेकम अरू पैसा रोकेको छ भने पनि त्यो पैसा अभिलम्बदेखि निकास गराऊ भनेर म यहाँको बिचमा उपलब्ध गराउने वाचा गर्दै र क्यानको निलम्बन पनि चाँडै फुक्रा हुँदैछ. मेरो फेरि पनि कुराकानी भइसकेको छ. कसरी फुक्वा गर्ने त्यो प्रोसेसमा हामी अगाडि बढिसकेका छौँ. यो जुनको मिटिङबाटै ग्यानको यो सस्पेन्सन रिलिज हुन्छ, पैसा त्योभन्दा अगाडि नै रिलिज हुन्छ, निकास हुन्छ. यो कुरा तपाईँलाई मैले विश्वस्त पार्दै म फेरि पनि यहाँलाई बङ्गलादेश जाँदै हुन्छ. यहाँको यो अहिलेको लक्ष्य पुरा होस्, राम्रोसँग पकाउनु गर्नुहोस्। अब हामीभन्दा धेरै राम्रो राम्रो टिमहरूसँग खेल्दै हुन्छ, बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, यी सबै हाम्राभन्दा चाहिँ राम्रै टिमहरूमा गरिन्छन्, विश्वमै राम्रो टिममा गरिन्छन्। तर त्यो भए पनि हामी नेपालीसँग उनीहरूलाई पनि हराउने ताकत छ, त्यो विश्वासको साथ खेल्नुहोस् र नेपालको पहिचानलाई, नेपालको गौरवलाई अझै क्रिकेटको माध्यमबाट बढाउनुहोस् र आम क्रिकेट प्रेमी जनताहरूलाई अझै खुसी दिनुहोस्, अझ उहाँहरूको मनोर उठाउनुहोस्। यही शुभकामना छ, त्यहाँ यात्रा सफल होस्। धन्यवाद. मैले पाएको छैन यसलाई चाहिँ आइसिसीसँग कोर्डिनेसन गरेर दिलाउने प्रतिबद्धता जारी गर्नुभएको छ. यहाँको लागि यहाँलाई सदस्यलाई जोरदार ताली दिन्छु, हामी धन्यवाद दिन चाहन्छौँ. यो खाता लगाइसकेपछि सामूहिक तस्बिरहरू खिच्दैछौँ. Anytime we are with you.
अब के छ भने एक्सनमा जाने हो सबभन्दा सिम्पल कुरा होइन भनौँ लास्ट केन्याको म्याच पनि मैले पहिला भनेको थियो डेढ महिना हामी कन्टिन्यू प्र्याक्टिसमा थियौँ र अहिले नयाँ फेरि हामीले लिएर आएको छौँ उनीमा पोटेन्सियल भएर नै हामीले लिएर आएको छौँ र डेफिनेटली उनीहरूले त्यो पर्फर्म गर्नु पऱ्यो त्यहाँ गएर होइन त्यो बल अपर्च्युनिटी पाएको तिनीहरूले त्यो पनि भनौँ न राम्रो राम्रो हाम्रो सिनियर प्लेयरलाई हामीले रिस्क दियो उनीहरूले पछि भविष्यको लागि बेन्चको लागि हामीले उनीहरूले लिएर हुन्छ हामीलाई विश्वास छ हाम्रो टिमलाई विश्वास छ मलाई विश्वास छ कि उनीहरूले केही न केही गरेर देखाउँछ केन्यामा पनि दिपेन्द्रलाई हामीले लिएर आएको आफूलाई सो गरेर सो तिनीहरूमा पोटेन्सियल छ अरूलाई अरूमा पनि चान्स नपाएर तर अहिले हेरौँ चान्स दिएको छौँ उनीहरूले केही न केही गर्छ यस हामीले चाहिँ भनौँ न अब बङ्गलादेश इमर्जिङ कपको लागि हामी पुरा फिट प्रिपेयर छौँ फिजिकली मेन्टली सब स्ट्रङ छ यस प्लान वाइज फर्स्ट म्याच सेकेन्ड म्याच थर्ड म्याच भनेर हामी त्यो हिसाबले भनौँ ल यस अलवेज हामी राम्रोभन्दा राम्रो फिट थियौँ बलिङ साइडमा कस्तो छ भने हामीसँग यस डेफिनेट जुन एउटा पेस अट्याकिङ छ हामीसँग जो सोमपालको ठाउँमा हामीले त्यो पेसलाई लिएर आएको छौँ अविनाश छ त्यहाँनिर अविनाशले पनि राम्रो क्रिकेट खेलेको छ त्यो होइन कि महबुब अलरेडी त्यहाँ छ हामीसँग छ तिन अनि अलराउन्डर छ हामीसँग दुइटा सो जति हामीलाई चाहनु पर्ने कुराहरू छ त्यो टिमको एउटा ब्यालेन्स राम्रो छ होइन एउटा सेपमा पनि छौँ केटाहरू त्यसै स्पिन अट्याक पनि हामीसँग तिनवटा स्पिनर छ हामीसँग लेगी छ दुइटा अर्थोडक्स छ दुइटा अफी छ सो ओभर ब्यालेन्स छ टिमको हाम्रो डेफिनेटली यस अब स्टार्टिङ भनौँ न अब एउटा ब्यालेन्स कस्तो हुन्छ भने फेरि टिममा अब हामीसँग अलराउन्डर दुईजना छ तिनजना अलराउन्डर छ फास्ट बलर छ यस विकेट हेरेर कन्डिसन हेरेर त्यो हिसाबको हामीले चाहिँ हेर्छौँ यस हामीलाई स्लो विकेट देखियो भने चाहिँ हामी तिनवटा स्पिनर पनि खेलाउन सक्छौँ यस होइन अलि विकेट चाहिँ त्यस्तै अलिकति ग्रासी छ भने चाहिँ हामी त्यसलाई फास्ट बलर या उसमा चाहिँ एउटा पुट गरेर हामीले चाहिँ अलराउन्डर राख्न सक्छौँ त्यहाँबाट चान्सेस छ नहुने कुरै छैन होइन त्यसैले टिममा लिएर आएको छौँ हामीले ग्यास किन हामीले पछिको लागि पनि हामीले हेर्नु छ त्यसले गर्दा हामीले यस उनीहरूले चाहिँ आफ्नो जुन एउटा उनीहरूलाई एउटा रेस्पोन्सिबिलिटी एउटा आफ्नो चाहिँ ड्युटी दिएको छ त्यो ड्युटीमा उनीहरूले काम गर्नु पऱ्यो होइन आफ्नो क्यारेक्टर त्यो बुझेको छ तिनीहरूले सो त्यो यस मैले सिम्पल ल्याङ्ग्वेजमा भन्छु त्यो क्रिकेट खेल्दाखेरि ब्याट्सम्यानले ब्याट रन हान्नै पऱ्यो बलरले विकेट लिनु पऱ्यो र इकोनोमिक्स हुनु पऱ्यो त्यो दुइटैमध्ये उनीहरूले गर्नै पर्छ आफ्नो डिफेन्स डेफिनेट डिफेन्सले खेल्छ होइन अब मैले त्यही भनेको अब कन्डिसन कस्तो स्लो विकेट हुन्छ भने चाहिँ अलिकता स्पिन अट्याकमा हामी बढी जोर गर्ने हो यस अलिक फास्ट विकेट छ भने अब तिनवटा मिडियम पेस लिएर पनि खेल्न सक्छ ग्रुप विपक्षीको कुराहरू हेर्दो कि होइन बङ्गलादेशले यस्तै लायो भनेर विशेष तयारी गरेको थियो दुईवटा टिम बनाएर हङकङले पनि निरन्तर गेम खेल्दै आएको थियो पाकिस्तानको पनि अब मोहम्मद रिजवानको क्याप्टेनमा राम्रै टिम थियो यो समग्र तिन टिमलाई कसरी एनालाइसिस गर्नुभएको छ र हाम्रो टिमले कस्तो खेल्छ र कस्तो नजिक यस राम्रो क्वेसन गर्नुभयो एउटा च्यालेन्ज छ सबभन्दा ठुलो कुरो यस बङ्गलादेशमा आफ्नै होम ग्राउन्ड म्याचेस छ पाकिस्तान अलरेडी भनौँ न प्रिपेरेसन हाम्रो पनि प्रिपेरेसन राम्रो थियो एकदम नराम्रो तर हामीले भन्यो नि एउटा यस नयाँ केटाहरू छ एउटा एक्सपिरियन्स अलिकति उनीहरूमा कमी होला तर उनीहरूमा ट्यालेन्ट छ राम्रो क्रिकेट खेल्छ तिनीहरूले सो एउटा चान्स पनि दिएको छ कि यस उनीहरूले क्रिकेट राम्रो खेलोस् र पछि नेपालको लागि चाहिँ राम्रो होस् र यस हामीले चाहिँ बेटरभन्दा बेटर क्रिकेट खेल्छ यो होइन कि यो राम्रो यो नराम्रो भन्ने होइन कि हामीले एभ्री म्याच बेस्टभन्दा बेस्ट खेल्यौँ खुसी लागिरहेको छ र रेस्पोन्सिबिलिटी पनि छ टिममा राम्रो गर्नुपर्छ भनेर हामीलाई चान्स दिनुभएको छ एकदम जति पनि प्लेयरहरू छन् हामीलाई सबैलाई चान्स दिनुभएको छ हाम्रोलाई एउटा च्यालेन्ज पनि हो हामीलाई आफूलाई पनि गर्नुपर्छ र टिमलाई पनि राम्रो पर्फर्मेन्स गरेर दिनुपर्छ त्यो खुसी पनि लागिरहेको छ र अलिकति त्यसै पनि छ इम्प्रुभ गर्नुपर्ने छ जस्तो इपिएलको फाइनलमा सेन्चुरी हाल्दा चाहिँ आसिफ शेख चाहिँ एकाएक हाइलाइट भएर आयो र धेरैले चाहिँ किन्नेसँगको म्याचमा पनि पर्छ भन्ने एक्सपेक्ट गरेको त्यो बेला परेर कस्तो लाग्यो त्यो बेला टिममा
के हुन्छ भन्दाखेरि क्रिकेट हुन्छ कि अब एउटा पर्फर्मेन्सले चाहिँ तपाईँको क्यारियर डिसाइड गरिदिनु जस्तो लाग्छ नि अब एज अ तपाईँ प्लेयर हो भने तपाईँलाई अब कन्सिस्टेन्ट पर्फर्मेन्स दिइराख्नुपर्छ टिममा खोल्नुलाई त्यतिखेर किनको विरुद्ध त्यति अब राम्रो पर्फर्मेन्स थिएन त्यही भएर म टिममा खोलेन होला जस्तो लागेर र के छैन अहिले चान्स पाएको छ मलाई त डेफिनेटली आफूलाई प्रुभ गर्नेछु प्लेयर जस्तो तिमी पनि ओपनिङमै खेल्छौ होइन सुनिल पनि ओपनिङमा छ ज्ञानु अलरेडी ओपनिङमा छ होइन त्यसले चाहिँ जस्तो सुनिलको ठाम लिनलाई अब तिमी फेरि ओपनिङमा चान्स पाउनुको त्यो गाह्रो छ जस्तो अहिले गाह्रो अलिकति छ जस्तो लागेको छ प्रेसर पनि छ आई थिङ्क सबै इक्वली उति उति कतिपय चान्स छ जस्तो लागेको छ मलाई अब जसले पर्फर्म गर्यो त्यसले खेल्छ त्यसले अगाडि दिनहरूमा पनि खेल्नु जस्तो लागेको छ प्रेसर छ तर अब त्यो प्रेसरलाई आफ्नो कम त्यो कम्पिटिसनमा कन्भर्ट गरेर राम्रो दाइ अलरेडी सिनियर टिमबाट खेलिसकेको दाइबाट चाहिँ के टिप्सहरू पासेको छ यसरी भनियो भने अब गेमहरूमा र गेमभन्दा बाहिर त अहिले टिप्सहरू दिइराख्नुहुन्छ र जति पनि मद्दी गरिरहन्छु गेमहरू त्यसमा करेक्सन पनि गरिरहनुहुन्छ भन्ने हो भने अब दाइको पनि धेरै ठुलो सपोर्ट छ म यहाँसम्म पुग्नुमा तिमी लोकल लेभलमा त दाजुभाइसँगै खेल्नु छ होइन अब नेसनल टिममा दाजुभाइले हामी फेरि सँगै कहिले खेल्नु भयो डोमेस्टिक गेममा पर्ने हो भने अब मलाई लाग्दैन त्यति हामी सँगै खेल्छौँ भनेर किनभने डोमेस्टिक गेममा जहिले पनि हामी ओपोनेन्टकै परेर हुन्छौँ र एकैचोटि अब नेसनल टिममा सँगै पर्ने छौँ भनेर खुसी लागिरहेको छ र हामी पनि अब त्यसले राम्रो भन्नु खोज्छ के हुन्छ फर्स्ट अफ अल त अब जति पनि हाम्रो यङ प्लेयर्सहरू छ नि उनीहरूबाट चाहिँ एउटा राम्रो पर्फर्मेन्सको आश छ होइन तर त्यही पनि हाम्रो चाहिँ बेन्च स्ट्रेन्थ जहिले पनि चाहिन्छ अब हामीसँग बिस्तारै बढ्दैछ अब हाम्रो क्रिकेट प्लेयर्सको पुल पनि बढ्दैछ र हामी चाहन्छौँ कि बढीभन्दा बढी राम्रो प्लेयर्सहरूले एक्सपोजर पाओस् र अब इन अब भनौँ न पाकिस्तान र बङ्गलादेश जस्तो देशसँग खेल्दाखेरि मलाई जहाँसम्म लाग्छ मैले एउटा राम्रो एक्सपिरियन्स पनि गेन गर्छु जुन चाहिँ नेपाल क्रिकेटको लागि नै फलदायक हुन्छ एज अ क्याप्टन कस्तो एक्सपेक्टिभ अब के अरे योभन्दा अघि जस्तो थियो नि एउटा म्याच जित्नु भयो होइन अनि त्यसले प्रेसर दिन्छ कि अझ तपाईँलाई इन्करेज गरिरहेको छ होइन अब म्याच अब त्यो डब्लुसिएल भनेको डिफ्रेन्ट थियो होइन जसले चाहिँ अब हामीलाई हाम्रो भविष्यतिर लगिरहेको थियो भनेदेखि यसले चाहिँ अब हामीले चाहिँ हाम्रो क्रिकेटलाई चाहिँ अगाडि अब डेभलपमेन्टको प्रोस्पेक्टमा चाहिँ र एक्सपिरियन्सको प्रोस्पेक्टमा चाहिँ अगाडि बढाउन सकिन्छ होइन अब त्यस्तो होइन कि जित्नै पर्छ भन्ने छैन होइन अब जित त अब राम्रो हो जहिले पनि अब एज अ क्याप्टन झन् जित्दाखेरि त राम्रो नै हुन्छ होइन त्यही पनि अब मेनली फोकस चाहिँ अब हाम्रो टिमले चाहिँ एज अ टिम यङ टिम चाहिँ अब कस्तो पर्फर्मेन्स गर्ने भन्नेमै नै धेरै फोकस हुन्छ होइन अब राम्रो नतिजा ल्याउने राम्रो अब एउटा चुनौती दिने होइन त्यसैमा हामी धेरै फोकस हुन्छ अब फर्स्ट अफ अल त अब मैले ओपनिङ त अब यो मैले जुन बेला क्रिकेट करियर स्टार्ट गरेँ एज अ सिनियर प्लेयर सिनियर टिमको लागि फर्स्ट डेब्यू गर्दाखेरि ओपनिङ नै गराएको थिएँ पछि फेरि म मिड अर्डरमा ट्रान्सफर भयो फेरि म टप अर्डर फर्स्ट राउन्डमा आएँ अब टिमले के चाहिन्छ होइन त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो तपाईँले भने जस्तो मेबी अब भोलि टिमलाई सुनिल धमला आसिफ शेख अब अथवा कुनै प्लेयर ओपनिङ गर्नु छ जुन हामीलाई चाहिँ अब एक्सपिरियन्स बटुल्नलाई होइन र एउटा एक्सपेरिमेन्ट गर्नलाई छ भनेदेखि एम अब म त एकदम खुसी हुन्छु होइन त्यो अब टिमको अब म्यानेजमेन्टको डिसिजन हुन्छ होइन अब अहिले नै यो गरिहाल्छौँ त्यो गरिहाल्छौँ भन्ने कुरा चाहिँ हुँदैन तर मेबी चान्सेस नहुन सक्दैन भन्ने चाहिँ हुँदैन होइन तर जस्तो तिमी अब क्याप्टेन भएको हिसाबले पनि तिमीले त्योतिर चाहिँ सोचिरहेको छौ कि छैन अब अर्को कुरा गर्नुपर्दाखेरि जस्तो अहिले अब ओपनिङ सेटल पनि भइरहेको छैन अब बोथ एन्डबाट अब सेटल नहुँदाखेरि झन् अलि पछिको लागि पनि अलिक गाह्रो पर्न सक्छ मेबी त्यसले त्यो कन्टेक्स्टमा चाहिँ हामीले अहिले चान्स लिइहाल्नु पनि गाह्रो हुनसक्छ होइन अब हामी एउटा स्टेबल चाहिएको छ होइन अब एकिनबाट म पनि अब भर्खर भनौँ न अब फेरि कति पछि ओपनिङ गर्न थालेको अब तिनवटा सिरिज भइसक्यो होइन तिनवटा चारवटा सिरिज भयो र त्यो तिनवटा चारवटा सिरिज भए पनि अब अलिकति अझ मेरो विचारमा अझ म ओपनिङ गर्नुपर्छ जस्तो नै लाग्छ अहिलेलाई चाहिँ अब कन्डिसन त अब सबैलाई थाहा छैन होइन बङ्गलादेशमा स्लो विकेट हुन्छ जुन चाहिँ अब हाम्रो सब कन्टिनेन्टमा जस्तो खालको विकेट छ त्यस्तै हुन्छ भन्ने छ होइन ब्याटिङ पनि फ्रेन्डली हुन्छ भन्ने छ र स्पिनर्सहरूलाई हेल्प गर्ने भन्ने छ र अब अहिलेको कन्टेक्स्टमा अब हामी त्यहाँ गएपछि मात्र नै थाहा हुन्छ कि अब फेरि कक्स बजार भन्ने ठाउँमा अब हामी फर्स्ट टाइम गइरहेको छौँ त्यहाँ होइन त्यहाँको विकेट कस्तो हुन्छ होइन अब जस्तो हामी सोचिरहेको छौँ त्यस्तो भयो भनेदेखि अब हाम्रो लागि राम्रो नै हुन्छ